हेलो एभ्रिवान, आज हामीहरू एचटीएमएल प्र्याक्टिस सेटको क्वेसन नम्बर 2 लाई सल्भ गर्नेछौँ। यो क्वेसनमा हामीलाई एउटा टेक्स्ट क्रिएट गर्ने भनेको छ वेब पेजको टपमा है। क्रिएट अ स्क्रलिङ टेक्स्ट आई लभ नेपाल एट द टप अफ द वेब पेज। एउटा आई लभ नेपाल भन्ने टेक्स्ट चाहिँ स्क्रल हुनु पर्यो वेब पेजको टपमा र डिस्प्ले एनी इमेज इन 400 into 300 पिक्सल बिलो द स्क्रलिङ टेक्स्ट। र त्यो स्क्रलिङ टेक्स्टको तलबाट एउटा चाहिँ पिक्चर डिस्प्ले हुनु पर्यो र जसको विड्थ चाहिँ 400 हुनु पर्यो र हाइट चाहिँ 300 हुनु पर्यो भनेको छ है। अब यसलाई सल्भ गरौँ। यो हामीले कसरी गर्ने त? त्यसका लागि हामीसँग एउटा ट्याग छ, त्यो ट्याग हो मार्क्यू ट्याग है त। मार्क्यू ट्यागको थ्रुबाट हामीले कुनै पनि टेक्स्ट वा पिक्चरलाई चाहिँ स्क्रल गराउन सक्छौँ। एक फेर मार्क्यू ट्यागको बारेमा बुझौँ। मार्क्यू ट्याग भनेको के हो? मार्क्यू ट्यागले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ कुनै वेब पेजमा एउटा टेक्स्ट वा इमेजलाई लेफ्ट टु राइट, राइट टु लेफ्ट अथवा टप टु बटम र बटम टु अप चाहिँ कुनै टेक्स्टलाई चाहिँ स्क्रलिङ गराउने काम गर्छ। अब त्यसको लागि हामीसँग छ एउटा मार्क्यू ट्याग भन्ने। यसमा हामीले चाहिँ यसरी तपाईले देख्न सक्नुहुन्छ यहाँनिर आउटपुटलाई हेर्नु होला। आउटपुटमा अहिले बटम टु अप गइरहेको छ हैन। कसरी दिने भनेको छ यसले चाहिँ यसरी यो मार्क्यू ट्याग खोल्ने। यसमा चाहिँ हामीले डाइरेक्सन पनि दिन सक्छौँ, अप अथवा डाउन हैन, लेफ्ट राइट जता पनि दिन सक्छौँ र हाइट कति हाइटमा चाहिँ स्क्रलिङ गराउने भनेर पनि हामीले दिन सक्छौँ है त। यसरी मार्क्यू ट्याग खोलिन्छ र बन्द गरिन्छ। त्यसको भित्र चाहिँ हामीले इमेज अथवा टेक्स्टलाई राख्ने काम गर्छौँ। तपाईले विभिन्न वेबसाइटहरुमा देख्नु भइरहेको हुन्छ होला, टेक्स्टहरु स्क्रलिङ भइरहेको हुन्छ हैन। एउटा हेर्न सक्नुहुन्छ, एउटा वेबसाइट छ, हेर्नु त यहाँनिर एउटा टेक्स्ट चाहिँ स्क्रलिङ भइरहेको छ हैन। यहाँ पनि मार्क्यू ट्याग युज भएको छ। यस्तै टेक्स्टहरु चाहिँ आज हामीले जेनेरेट गर्ने काम गर्दछौँ र हामीले एट द एन्ड यो क्वेसन डिजाइन गरिसकेपछि हामीले चाहिँ एउटा यस्तो खालको बनाउँछौँ। एउटा आई लभ नेपाल भन्ने टेक्स्ट लेख्छौँ र त्यसलाई चाहिँ स्क्रलिङ गराउँछौँ र त्यसको मुनिबाट एउटा चाहिँ पिक्चर राख्छौँ है त। अब हामी यस्तै गराउनतिर लागौँ। त्यसका लागि हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ नोटप्याड खोलौँ। म यहाँ नोटप्याड खोल्छु। मैले यहाँ एचटीएमएल को फर्मेट लेखेको छु, तपाईले यो फर्मेट लेख्नु होला। अब हामी त्यो स्क्रलिङ टेक्स्टलाई बनाउनतिर लागौँ। त्यसका लागि हामीले सबैभन्दा पहिला चाहिँ मार्क्यू ट्याग खोल्नु पर्ने हुन्छ। MARQUE मार्क्यू, अनि त्यसपछि यसलाई बन्द गरौँ, QUE मार्क्यू है। यसको बीचमा चाहिँ हामीले कुनै टेक्स्ट लेख्न पर्छ जसलाई स्क्रलिङ गराउने हो। त्यो टेक्स्ट चाहिँ हामीले यसको भित्र लेख्छौँ है त। हामीले आई लभ नेपाल लेखेँ है मैले। अनि यसलाई हामी फर्स्टमा सेभ गरेर हेरौँ कि कस्तो भयो हाम्रो चाहिँ। कन्ट्रोल एस, म डेस्कटपमा जान्छु। डेस्कटपमा गइसकेपछि मेरो फोल्डर एचटीएमएल प्र्याक्टिस सिरिज छ। यसमा म question2.html भनेर HTML भनेर लेख्छु र इन्टर हान्छु। हामी हेरौँ यसलाई। क्वेसन 2 लाई म खोल्छु। ल हेर्नुहोस्, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आई लभ नेपाल चाहिँ स्क्रलिङ भएको छ र हामीलाई यो टेक्स्टको तलतिर एउटा इमेज राख्न भनेको छ। हामी त्यसलाई पनि राखौँ है त। यसका लागि हामीले चाहिँ यसलाई हामी एउटा ट्यागको भित्र लेखौँ न हैन। यतिकै लेख्न भन्दा पनि एउटा कुनै ट्यागको भित्र लेखौँ अनि राम्रो हुन्छ है। मैले अहिले S3, S1, S2 जुन ट्यागमा लेख्दा पनि भयो। मैले S3 ट्यागमा यसलाई आई लभ नेपाललाई राखेँ S3 को भित्र र यसको तलतिर हामीले चाहिँ एउटा इमेज ल्यायौँ। इमेजको लागि हामीसँग ट्याग छ IMG भन्ने है। त्यसमा चाहिँ हामीले एउटा सोर्स दिनुपर्छ, SRC सोर्स। र यदि त्यो सोर्स भेटिएन भने अल्टरनेटिभमा के मेसेज सो गर्ने त युजरलाई हैन। त्यसका लागि ALT भन्ने हामीसँग एट्रिब्युट छ र यसमा चाहिँ हामीले के मेसेज सो गर्ने भनेर यसको भित्र लेख्छौँ हामीले। मैले यहाँ इमेज नट फाउन्ड भनेर लेखेँ र हामीले चाहिँ यसलाई एक फेर बन्द गरौँ र यसमा हामीले सोर्स दिने काम गरौँ है त। अब एउटा इमेजको सोर्स कसरी दिने हामी त्यो हेरौँ। अब एउटा मसँग अहिले डेस्कटपमा एउटा इमेज छ नेपाल भन्ने, यसलाई म यसको सोर्स दिन्छु है त। यदि तपाईले यो पिक्चर चाहिँ यो फोल्डरको भित्र, तपाईको यो क्वेसन 2 जुन फोल्डरमा छ त्यही फोल्डरमा चाहिँ तपाईको यो पिक्चर पनि हुन्थ्यो भने हामीले पुरा पाथ दिन पर्थेन। हामीले जस्ट त्यसको नाम मात्र नेपाल.jpg मात्र दिए पुग्थ्यो। तर यो चाहिँ फोल्डर भन्दा बाहिर भएको हुनाले हामीले चाहिँ कम्प्लिट पाथ दिन पर्ने हुन्छ है। त्यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ र म तपाईलाई कुनै दिन यो फोल्डरको भित्र नै इमेज राखेर देखाउँला। अहिले चाहिँ म यो फोल्डर भन्दा बाहिरबाट चाहिँ कसरी कम्प्लिट पाथ दिने त्यसको बारेमा तपाईलाई आज देखाउँछु। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यसमा राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसकेपछि तपाई प्रपर्टिजमा जानुस्। प्रपर्टिजमा गइसकेपछि तपाई सेक्युरिटीमा जानुस्। सेक्युरिटीमा यहाँनिर अब्जेक्ट नेम भन्ने छ, यसमा कम्प्लिट पाथ छ हैन। यसमा
कपी गर्नुस् र कपी गरिसकेपछि तपाईले यसलाई इन्टु गरिदिँदा हुन्छ अनि तपाईले यो जुन एसआरसी सोर्स भन्ने छ यसको बीचमा चाहिँ तपाईले यो पाथ दिनुस् है। अब हाम्रो यो सो हुन्छ होला। मैले सेभ गर्छु र सेभ गरेर हामी यसलाई रिफ्रेस गरौँ। यहाँ इमेज नट फाउन्ड भनेको छ है। हाम्रो पाथ मिलेन जस्तो छ। पाथ किन मिलेन त? अर्को आइडिया पनि छ हामीसँग पाथ दिनलाई। त्यो अर्को आइडिया फलो गरौँ न त हैन। हामीसँग थुप्रै आइडिया छन् क्या। म चाहिँ के गर्छु भन्दाखेरि यो टेक्स्ट यो जुन इमेज छ इमेजलाई मैले ड्र्याग गरेर है तपाईले पनि यसरी नै गर्दा हुन्छ। ड्र्याग गर्नुस् अनि तपाईको ब्राउजरमा जानुस् अनि यसरी तपाईले यहाँनेर छोड्दिनुस् यसलाई है। यहाँनेर छोडिदिसकेपछि यहाँनेर आउँछ यो यहाँनेर इमेज सो भएको छ। यहाँनेर तपाईले यो जुन पाथ छ नि तपाईले यसलाई मज्जाले कपी गर्नुस्। यसलाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरेर कपी गर्नुस्। कपी गरिसकेपछि तपाईले यहाँनेर यो पाथ थियो अघि राखेको हामीले यसको ठाउँमा चाहिँ तपाईले त्यसलाई पेस्ट गरिदिनुस्। अहिले म सेभ गर्छु यसलाई र एकफेर हामी हेरौँ यो आउँछ कि आउँदैन। अहिले त नआउने कुरै छैन है। रिफ्रेस गरे हेर्न सक्नुहुन्छ तपाईले अहिले चाहिँ यो इमेज चाहिँ सो भएको छ। इमेज चाहिँ अलिकति ठुलो देखिएको छ नि हैन। अब यसलाई चाहिँ हामीलाई हाइट र विड्थ पनि राख भनेको छ। त्यो राख्ने पनि काम गरौँ है त हामी। अब त्यसका लागि हामीले चाहिँ के गर्छौं त इमेजको भित्र हामीले विड्थ चाहिँ कति दिन्छौं WIDTS विड्थ हामीलाई कति दिने भनेको छ। हामीलाई कति दिने भनेको छ ल 400 दिने भनेको छ। 300 चाहिँ हाइट दिने भनेको छ। ओके हामी त्यसै गरौँ। विड्थ चाहिँ हामीले दिउँ 400 पिक्सल हैन। हाइट चाहिँ हामीले कति दिउँ त 300 पिक्सल भनेर दिउँ र यसलाई सेभ गरौँ हामी एकफेर रिफ्रेस गरौँ है त। ल तपाईले देख्न सक्नुहुन्छ यहाँनेर हाम्रो हाइट र विड्थ पनि मिलेको छ। हामीले टेक्स्टलाई स्क्रलिङ पनि गर्न सफल भएका छौं। आई होप तपाईले यो बुझ्नुभयो होला। यदि कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै कोडिङ रिलेटेड भिडियोहरू आउने दिनहरुमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म तपाईसँग भेट्ने छु अर्को भिडियोमा। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।